त्यो त्यस्तो छैन कि भैँसीमा सबैले छोटा डान हुन्छ म पनि रुको थिएँ ए तुवान दादा आउट हुँदा रुनु भएको थियो अनि म पनि साथसाथै रुको थिएँ अब भोइस चाहिँ कसले जित्छ जस्तो लाग्छ मैले भोइस कसले जित्छ रे मैले आलापजीको चाहिँ होइन हामीलाई थाहा नभएको कुरा के छ त्यसो सेयर गर्न मिल्ने कस्तो लागेको थियो भने सक भएको थिएँ म एकदम यत्रो सानो भाइले नि कसरी गाउँछ होला भनेर मम्मी आला भनेर फोटो खिच्न थाल्नुहुन्छ फुलेको फुल है रोजै बगेको मूल है रोजै बगेको मूल है रोजै कञ्चन छ मेरो मन खुसीको फुल है रोमै नबजाऊ नबजाऊ अरू म झुकिन्छु छुई पोकुङ्गाए देउराली ढुङ्गा हौलुङ्गा चढाए पाती देउराली भाकी बिसाए बिन्ती फुल थुङ्गा राखी चढाए पाती देउराली भाकी बिसाए बिन्ती फुल थुङ्गा राखी देउराली ढुङ्गा हौलुङ्गा हजार जुनीसम्म खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो तिमीलाई दिए तिमीलाई रेडी 1 2 3 गो तिम्रो आँखा मेरो खेल्ने आँगन तिमी भित्र भित्रै मेरा जुन तारा नमस्कार दर्शकबिन स्वागत छ वाइबी नेपालमा वाइबी नेपालको साथमा छु म अनिता आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु दर्शकबिन आज मेरो साथमा हुनुहुन्छ भोइसका दमदार प्रतिस्पर्धी जसले चाहिँ तपाईँहरूलाई एकदमै लोभ्याउनु भएको छ जसले चाहिँ तपाईँलाई एकदमै मन पराउनु भएको छ होइन मेरो साथमा हुनुहुन्छ दुईजना दाजुभाइको जोडी हुनुहुन्छ मेरो साथमा तुफान हुनुहुन्छ आलापजी हुनुहुन्छ दुवैजना स्वागत गर्न चाहन्छु नमस्ते धन्यवाद हजुर नमस्ते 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 एकदमै रमाइलो हुन्छ आज इन्टरभ्यू होइन आलोजी तुफानजी को हो तपाईँको दादा अनि तुफानको चाहिँ आलाप को हो भाइ त्यही त अब तुफानजीको चर्चा जताततै छ आलापजीको चर्चा जताततै छ होइन सुरुवाती दिन सम्झौँ न एकचोटि कस्तो थियो तपाईँहरू दुईजनाको भेटघाट होइन फर्स्ट टाइम तपाईँले आलापजीलाई देख्दाखेरि कस्तो लाग्यो कस्तो लागेको थियो भने सक भएको थिएँ म एकदम यत्रो सानो भाइले नि कसरी गाउँछ होला भनेर हजुर अनि भनौँ न उहाँसँग सङ्गत गरिराख्दाखेरि चाहिँ आलापजी कस्तो पाउनुभयो तपाईँले कस्तो
एकदम रमाइलो, तर उसलाई एउटै कुरा होइन एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ गऱ्यो भने चाहिँ ऊ एकदम रिसाउँछ। एकदम क्युट, एकदमै होइन, अब जे पनि सबैको स्वाभाविक बानी नै त्यस्तो हुन्छ होइन। आलाजी, तुफान दाई फर्स्ट टाइम भेट्दा कस्तो लाग्यो तपाईँलाई? तुफान दादालाई फर्स्ट टाइम भेट्दा राम्रो लागेको थियो, अनि पछि पछि राम्रो लाग्यो कि लागेन? राम्रो लागेको थियो, पछि पछि दुईजना होइन एकदमै दर्शकको मन जित्न सफल हुनुभएको छ। तुफानजीको चर्चा त्यस्तै राम्रो छ होइन, आलापजीको चर्चा त्यस्तै राम्रो छ। तुफानजीको चाहिँ होइन अब ब्याक टु ब्याक गीतहरू पनि आइरहेको छ, रेकर्डिङ भइरहेको छ होइन, दर्शकको माया पाइराख्नु भएको छ, कति खुसी लाग्छ? एकदम धेरै खुसी लागिरहेको, खुसी लाग्छ है। सोच्नु भएको थियो हजुरले होइन, अब मैले भोइसमा गइसकेपछि चाहिँ यति धेरै माया पाउँछु, यति धेरै मैले कामहरू पाउँछु, तुफान भनेर तुफान रूपमा चाहिँ चिन्न पाउनुहुन्छ भनेर त्यस सोचेकै थिएन, तर भइदियो आज। कतिको खुसी लाग्छ जब तपाईँको भनौँ न फ्यानहरूले चाहिँ तपाईँ तुफान होइन भन्दै आउनुहुन्छ नि फोटो खिचाउनलाई, कति खुसी लाग्छ? एकदम धेरै खुसी लाग्छ। कतिको मेसेज आउँछ फेसबुकतिर? मेसेज त धेरै आउँछ। के मेसेज आउँछ धेरै चाहिँ? कति क्लासमा पढ्छौ भनेर आउँछ, अनि एज कति हो भन्छ। ओके, आलापजीलाई चाहिँ अब पक्कै पनि अङ्कलले हेर्नुहुन्छ होइन, अहिले तपाईँलाई मानिसहरूले भेट्न आउनुहुन्छ नि है, एकदमै आलापजी म तपाईँको फ्यान, तपाईँलाई भोट हालेको थिएँ भनेर आउनुहुन्छ है, कति खुसी लाग्छ? धेरै भन्दा धेरै खुसी लाग्छ। के भन्नुहुन्छ तपाईँलाई भेटेर? मम्मी आला भनेर फोटो खिच्न थाल्नुहुन्छ। आई लभ यु आला भन्नुहुन्छ है धेरैले। आलापजीको नि भर्खरै मात्र गीत रिलिज भएको छ होइन, अलिकति गुनगुनाऊँ न है। फूल है रोजे बागे का मूल है रोजे बागे का मूल है रोजे कंचन छा मेरो मन खोसे का फूल है रो हजुरको यो गीतको लागि धेरै धेरै बधाई छ होइन, एकदम राम्रो होस्, फलोस् फुलोस्, आलापजीको चर्चा जताततै होस् होइन त। तुफानजीको नि गीत रिलिज भएको छ, अलिकति सुनौँ न। नबजाऊ नबजाऊ, अरू म झुकिन्छु। छुई पोकुम्दी हौलुङ्गाए देउराली ढुङ्गा हौलुङ्गा चढाए पाती देउराली भाकी बिसाए बिन्ती फुल थुङ्गा राखी चढाए पाती देउराली भाकी बिसाए बिन्ती फुल थुङ्गा राखी देउराली ढुङ्गा हौलुङ्गा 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 ओ रिल्लो हाय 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 थ्याङ्क यू ओलुङ्गा एकदमै टिकटकहरू पनि भाइरल छ, सबै ततै भाइरल छ, तुफानजीको पनि तुफान होइन हिसाबमा चाहिँ गीतहरू राम्रो भइरहेको छ, भविष्य राम्रो हुँदैछ होइन। अलिकति रमाइलो कुराहरू सुनौँ न होइन, आलापजीको चाहिँ होइन हामीलाई थाहा नभएको कुरा के छ त्यसो सेयर गर्न मिल्ने, सेयर
चकचक सुनाऊ अरे तिम्रो के चकचक भैँसीमा सबैले छोटा रन हुन्छ सबैले माया गर्नु भएको छ है तपाईँलाई तपाईँको विचारमा चाहिँ सबैभन्दा बेसी चकचक कसले गर्छ भैँसीमा त्यो अघि त्यो मलाई कान कटाउने थियो नि यता यता बस्ने हो त्यो बम्बुल बम्बुल प्रीतम बम्बुल बम्बुल एकदम तपाईँलाई चकचक गर्नुहुन्छ उहाँले कान कट्टाको कट्टाको यो नाक छुको छुके यो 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 अनि यो धेरै रमाइलो हुन्छ है अनि सुन्नुहोस् न मैले सुनेको तपाईँ आउट हुँदाखेरि तपाईँले रोनिसा म्यामलाई कराउनु भयो अरे हो त्यो त अङ्गले भन्नुभएको है अनि त एउटा कुरा सोच्छु ल तुफानजी अब भोइस चाहिँ कसले जित्छ जस्तो लाग्छ भोइस कसले जित्छ रे मैले सबैको मन जित्न सफल हुनु भएको छ आलापजी सँगसँगै तुफानजी तुफानजी कसले जित्छ भोइस अब भन्नुहोस् त त्यो त भन्नु सकिँदैन सबै राम्रै हुनुहुन्छ डिजर्भिङ कन्टेस्टेन्ट चाहिँ को हो जस्तो लाग्छ अब अलिक गायकीको हिसाबले हेर्दा चाहिँ अलिक आयुष हजुर आयुष जितेको हामीले पनि हेर्न चाहन्छौँ सबै कन्टेस्टेन्टले जितेको हामीले हेर्न चाहन्छौँ होइन अब यो भोइस सकिसकेपछि चाहिँ होइन भनौँ न सकिसकेपछि भन्नाले पनि आफू आउट भइसकेपछि चाहिँ कतिको मिस हुँदो रहेछ त्यो भोइसको स्टेज चाहिँ एकदम धेरै हुन्छ भोइस हजुर रुनु भयो त्यो बेलामा धेरै रुएँ सम्हाल्नु भयो आफूले अब खै त्यता हजुर एकदम रिजल्टहरू पनि सोच्दै नसोचेको आएको छ होइन किन कुरा गर्दै आँ भयो नि आँसु ल्याउनु भयो त तपाईँले छैन अब आफ्नो कोचलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ एकदम धेरै मिस गरिरहेको छु मैले मेरो कोच मेलिनालाई एकदम धेरै मिस गरिरहेको छु म अब हाम्रो टिमले जितेको हेर्न चाहन्छु ट्रफी उचालको हेर्न चाहन्छु केही तपाईँहरूको पैसा बाँड्ने सार्ने कुरा त भएन नि जित्यो भने उसँग केही छैन आयुषजीसँग छ कि सल्लाह पर्छ हजुर आलापजी के भन्न चाहनुहुन्छ मिलन म्यामलाई मिलन म्यामलाई यहाँसम्म पुऱ्याइदिनु भएकोमा म धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु क्युट पनि हुनुहुन्छ त्यही भएर दर्शकले धेरै माया गर्नुभएको छ तुफान आलापको यो जोडीलाई चाहिँ सबैले रुचाउनु भएको छ त्यही भएर चाहिँ आज फर्स्ट टाइम इन्टरभ्यू लिँदैछु म दुवैजनाको होइन आलापजी के सालको ठिक छ हल्का रमाइलो होइन अब धेरै लामो इन्टरभ्यू नगरौँ होइन भाइ बिन्दास रमाइलो गर्दैछ होइन अन्तिममा जाँदा जाँदा चाहिँ दुवैजनाले एकअर्काको गीत सँगसँगै गाउँ न उहाँले गाउनुभयो गीत दुवैजना जोडी मिलाएर गाइदिउँ न हजार जोनीसम्म हजार जोनीसम्म वान टु थ्री गो हजार जोनीसम्म खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई रे तिमीलाई हो तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो तिमीलाई दिए तिमीलाई
हजार जुनीसम्म। थ्याङ्क यू सो मच। अब हाम्रो तुफान दादाले गाउनु भएको कुन गीत सम्झेर गाउन चाहनुहुन्छ ल? तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी तिमीमै मल हराउँछु तिमी सहारा, तिमीमै मल हराउँछु तिमी सहारा, तिमी तारे भीर मत लहरा। थ्याङ्क यू सो मच। है एकदमै राम्रो भयो इन्टरभ्यू होइन आलपजी। तुफान दाइ आउट हुँदाखेरि तपाईँलाई कस्तो लाग्यो त्यो? मसँग भिडियो छ, भिडियो देखाइदिउ। के भयो त्यो देखाइदिउ। के भयो त्यो? भविष्य राम्रो छ, राम्रो हुँदैछ, रेकर्डिङहरू गराउँदै हुनुहुन्छ, सँगसँगै पढाइ पनि राम्रो होस्, उज्जवल भविष्यको शुभकामना। अन्तिममा छौँ, अडियन्सलाई के भन्न चाहनुहुन्छ? एकदम धेरै धेरै थ्याङ्क यू यहाँसम्म आउनुको लागि, सपोर्ट गर्नुभएकोमा। पछि पनि यसरी नै सपोर्ट गर्दै जानु होला भन्ने चाहन्छु। धेरै गीतहरु सुन्छु, मार्केटमा ल्याउनेछु, माया गर्नु होला हैन त। हजुर आलाजी के छ? ठीकै छ। के भन्न चाहनुहुन्छ अडियन्सलाई भनेको? अडियन्सलाई भोट दिनु भएकोमा धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। यसरी नै माया गर्दै गर्नु होला। नयाँ गीतहरू आएको छ होइन, भर्खरै मात्र रिलिज भएको छ। दुवैजनालाई धेरै धेरै शुभकामना। थ्याङ्क यू सो मच। थ्याङ्क यू। नमस्कार। नमस्ते।